अहिले कसैले संविधान खोसिया छ र संविधान खोसिया छैन, व्यवस्था खोसिया छैन, जनताका अधिकार खोसिएका छैन, लोकतन्त्रका आधारभूत मूल्य मान्यता केही तलमाथि परेर केही पनि परेन, केही मान्छेहरूको महत्त्वाकांक्षा पुरा हुन पाएन, लुटपाट गरेर लुटेरा तरिकाले सरकारमा पुग्न पर्ने त्यो कुरा रोकियो, त्यसो भएपछि प्रतिगमन भयो, आफूले ध्वस्त पार्न खोज्ने, ध्वस्त पार्न खोज्न सकेन भने प्रतिगमन भयो भनेर हल्ला चलाउने, यस्ता शाब्दिक क्रान्तिकारीहरू, नामका वामपन्थी, कामका दक्षिणपन्थी, आफ्नै बहुमतको, सुदृढ बहुमतको झन्डै दुई तिहाईको सरकार आफूहरूले नै उत्पात मचाएर ढाल्ने, किनभने सत्ता कब्जा गर्ने, कब्जा गर्नका लागि हिँड्दा हिँड्दै कब्जा किल्ला काँटा सबै फुत्क्यो, कब्जा गर्ने अनि कब्जा गर्ने, कब्जा हुन सकेन भने प्रतिगमन भयो, के भयो क्या हाम्रा छिमेकी लोकतान्त्रिक देशहरू किन बोल्दैनन्, किन मद्दत गर्दैनन् यस्तामा भनेर हार गुहार गर्ने, म भए त कम्फर्टेबल सरकार बनाउँछु नि तिमीहरूलाई भन्ने, अनि आफ्नो पार्टी तोडफोड गरेर अर्को अर्को पार्टीका प्रधानमन्त्री भइदेऊ भन्न जाने, तपाईँहरूले देख्नुभएको छ शेरबहादुरजी कहाँ हल कसेर प्रधानमन्त्री खाइदिनुहोस् भन्न गएको तपाईँहरूले देख्नुभएको छ, ती मान्छे तिनै हुन् जसले आफ्नो पार्टी फुटाएर आफ्नो आन्दोलन ध्वस्त पारेर आफ्नो सरकार ढालेर अनि ढाल्नका लागि मद्दत माग्न अहिले पुगिराखेका छन्, त्यहाँ क्रान्तिका गफ गर्छन्, क्रान्तिका लफाजी गर्छन्, जनता ठग्नेको पनि हद हुन्छ नि, अहिलेसम्म त ठगे ठगे, अझै पनि तिम्रो कुरा बिक्स भन्ठाने छौ क्या हो, अझै पनि कुरा बिक्स भन्ठाने छु, अझै पनि जनताले पत्याउँछ भन्ठाने छ,